गणेशजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। सम्पूर्ण मिडियालाई नमस्कार, धन्यवाद छ। गणेशजी, नेपालमै नेपालको दैलेखमा चाहिँ जुन पेट्रोल खाने जुन चिल्ले चाहिँ निकाल्न लागेछ नि, थाहा पाएँ, एकदम खुसीको कुरा हो नि। नेपाली जनतालाई खुसीको, आफ्नै देशमा पेट्रोल खानीबाट उत्पादन भइरहेछ, निकास भइरहेछ। आज नेपालीहरूले कति राहत पाउने भयो, कति सस्तो मूल्यमा चाहिँ पेट्रोल हामीले उपभोग गर्नु पाएको, नेपाली जनतालाई खुसी त अवश्य हुन्छ नि। यति बेला देशकै राम्रो मानेको र निकै सामाजिक सञ्जालमा चर्चा कमाइरहेको इन्द्रेणी स्वयं पनि, इन्द्रेणीको टिम पनि दैलेख पुगेर पेट्रोलको जुन ठाउँ छ त्यहाँ अवलोकन गर्नु भइरहेको छ भन्ने त समाचार पाइरहेको छ। तपाईँ चाहिँ यो दैलेखको पेट्रोल बारे कतिको जानकार हुनुहुन्छ? दैलेखमा जुन पेट्रोलको उत्खनन भइरहेछ, जुन चाइनाले चाहिँ आफ्नो लगानीमा चाहिँ नेपाली जनताको मुहारमा जुन खुसी ल्याएको, जुन एउटा माहौल बनाएको छ, त्यस म त्यसमा चाहिँ पहिला बधाई दिनु पऱ्यो नि त। आफ्नो नेपाल सरकारले आफ्नै देशमा भएका पेट्रोल, मटिटेल, डिजल होइन, यस्ता बहुमूल्य चिजहरू खानेहरू त आजभन्दा सदियोदेखि भएको छ नि त। तर त्यो नेपाल सरकारको त्यो ध्यान गएन। आज हाम्रो छिमेकै देश चाइनाले नेपालको जनताको लागि, नेपालको देशको लागि, नेपालको राष्ट्रको लागि होइन, केही गर्नको लागि विकास होस् भनेर त आज छिमेकी देशले त त्यो काम गरेर देखाइदियो नि त। त्यसमा त हामीले त नेपाली जनताले, हाम्रो राष्ट्रपति प्रधानमन्त्रीले त चिनलाई त, छिमेकी देश चिनलाई त धन्यवाद दिनुपर्छ। म पनि जनताको नागरिकको हिसाबले चाहिँ म चिन देशलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। नेपालमा पेट्रोल उत्खननको कार्यलाई यति बेला ठुला मिडियाले चाहिँ खासै चासो देखाएका छैन। हजुर, साना साना जो युट्युबमा र केही फेसबुक लाइभहरूमा मात्रै आइरहेको छ, यसमा चाहिँ राज्यको कमजोरी हो कि ठुलो मिडियाहरू चाहिँ त्यहाँ पुग्न नसकेका हुन्? यस्तो छ, यो ठुला मिडिया भनेको 12 भाइ मिडिया हो। यिनीहरू भ्रष्टाचारकै मुद्दामा चाहिँ मुछिएका छन्। यिनीहरू आफ्नै मुद्दाबाट बाहिर निस्कनु सकेको छैन भने देश र राष्ट्रको जनताको हितमा चाहिँ यिनीहरूले के आवाज उठाउँछ र के लेख्छ र? यिनीहरूमा त आशै छैन हामीलाई। यी भएका युट्युब सानसाना मिडियाहरूले चाहिँ आज देश र राष्ट्रिय जनताको लागि चाहिँ एउटा मिडियाले चाहिँ जुन भूमिका खेल्नुभएको छ, जुन काम गर्नुभएको छ, त्यसमा चाहिँ म यी मिडियाहरूलाई चाहिँ, युट्युब मिडियाहरूलाई चाहिँ मुडी मुडी धन्यवाद दिन चाहन्छु। म पेट्रोल त यति बेला खनिएर निकालिसकेका होइनन्, हजुर, पहिलो चरणको सिद्धियो, अब दोस्रो चरणको अब निरीक्षण गर्नु बाँकी छ। एकदम गौरव छ नि, होइन, नहुने सक्ने भएको यत्रो र खरब लगानी चिनले किन गर्थ्यो र? यत्रो सामानहरू चिनबाट आइसकेको छ, आज हेर्नुहोस् बेङ्गलहरू बनाइरहेछ, त्यत्रा स्टोर राख्ने, भण्डार राख्नेहरू, त्यो मिसिनहरू, त्यो बेङ्गल कस्तो भन्छ त्यसलाई, तेल राख्ने होइन, त्यस्तो ट्याङ्कहरू बनाइरहेछ भने चाइनाले त्यत्तिकै त आएको होइन, नेपालमा त्यत्तिकै फोकटमा पैसा खर्च गरेको होइन नि त। केही त छ, पेट्रोल छ, तर कति मात्रामा छ त्यो चाहिँ अब तेस्रो चौथो चरणमा चाहिँ अब निरीक्षण गरेपछि त थाहा हुन्छ। यदि नेपालमा भोलि पेट्रोल भेटे भने पनि, हजुर, त्यो पेट्रोल नेपालीले उपभोग गर्न पाउने सम्भावना कतिको देख्नुहुन्छ? 100% छ, किन नेपालले नगरी कसले गर्छ त? नेपालले त अहिलेसम्म पेट्रोल त विदेशी भारत इन्डियाबाट किनेर ल्याउनु र चलाइरहेको छ। हजुर, अहिले हाम्रो नेपालको सरकार भ्रष्टाचारले गर्दाखेरि नेपालको अर्थतन्त्रै टाट बनाइदिइसके, अनि लगानी गर्नु पऱ्यो नि त। जस्तै हाम्रोमा के छैन भनौँ न, पेट्रोल, डिजल, मटिटेल, सुन, फलाम, पित्तल, तामा होइन, जडीबुटी, यस्ता मुङ्गाहरू, हिरा, डायमन्ड, यस्ता अनेक किसिमका खजाना त हाम्रो नेपालमा छ नि त। भएर पनि के गर्ने, हामी भिखमङ्गा भइरहेछु, अरू देशको आशमा बसिरहेछु? यो त सरकारले गर्नुपर्ने काम, आज छिमेकी देशले चाइनाले गरेर देखाइरहेछ नि त। कति उपकार गरिरहेछ हाम्रो सरकारमा बसेका जिम्मेवारी नेताहरूले त बुझ्नु पऱ्यो नि त। नेपालमा भइरहेको कल कारखाना बन्द हुन्छ, अब भोलि पेट्रोल पनि त्यति लामो समय नजाला, पेट्रोल केही समय निकालेला र आफ्नो गुड आफूले जस पाइसकेपछि त्यो भोलि बन्द भयो भने त्यसको जस चाहिँ कसले पाउने हो? यो बन्द हुन्छ भनेर जुन शब्द निकाल्नु, यो बन्द हुँदैन। अब नेपालमा भएका जति पनि खनिजहरू, जस्ता सुनहरू, फलामहरू, पित्तलहरू, यो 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 त हामीलाई त आवश्यकता वस्तु हो नि त। जस्तै
फलामे खानी उत्पादन भएपछि भोलि यो त अब त स्टेप बाई स्टेप बाई स्टेप त अब त्यो खानीको त उत्खनन त भएर जान्छ क्या। किनभने चाइनाले यो पेट्रोलको लागि मात्रै आएको होइन, यो पेट्रोलको काम सकेपछि नेपालमा त आर्थिक त वृद्धि भयो नि त, लगानी गर्ने क्यापेसिटी क्षमता भयो, त्यसपछि हाम्रो चाहिँ फलाम सुन तामा पित्तल किनभने अहिले त जति पनि यी वस्तुहरू धातुहरू छन् हामीहरू विदेशीबाट पैसा तिरेर ल्याएर छौँ नि त, उपभोग गरेर छौँ नि त, आज नि त अरबौँ खरबौँ रुपियाँ नेपालको पैसा त विदेश गएको छ नि, त्योबाट त बच्यो नि त। आज हाम्रै उत्पादन भएको तामा फलाम पित्तल सुन यस्ता यस्ता बहुमूल्य चिजहरू त छिमेकी देशमा जान्छ विदेशमा जान्छ, त्यहाँ हाम्रो पनि डलर आउँछ, अनि हाम्रो देश स्वर्ग बने नि त, स्विजरल्यान्ड बने त, अनि नेपाली जनताहरू कहीँ कुनै पनि नेपाली जनताहरू गरिब बन्नु पर्ने छ त छैन नि, सबै धनी हुन्छ। हेर्नुहोस् मलाई 100% विश्वास लाग्छ, पेट्रोल निस्केपछि सफल भएपछि यहाँ भएका जति खनिज छ नि, पदार्थहरू छन्, धातुहरू छन्, सबैको बिस्तारै चाहिँ यो खनन उत्पादन हुन्छ। किनभने अब गर्नै पर्छ नि त, हाम्रो देश कसरी विकास हुन्छ, अब कुन नेताले बनाउँछ त समृद्ध नेपाल भन्नुहोस् त, बोलेर त झन् नेपाल ध्वस्त बनाइसक्यो, आज गरिबीको पहिलो देश बनाइसक्यो हाम्रो नेपाल, भ्रष्टाचारको पहिलो देश बनाइसक्यो, होइन, हाम्रो बाजे बराजुले इज्जत राखेको नाम राखेको नेपाल आज बदनाम भइरहेछ भने अब पनि नेताहरूको पनि आँखा खोलेन र भएका सम्पत्तिहरू खनिजहरू हामीले निकाल्नु सकेन र प्रयोगमा ल्याउनु सकेन भने त हामी त बिले भएर जान्छु, हाम्रो त केही इज्जतै हुँदैन। हजुर हो, सही क्वेसन उठाउनु भयो, सही कुरा भन्नुभयो, हो सही हो, सुनको कटोरा बोकेर हामी विदेशी छिमेकीको घरको दैलो दैलोमा भिख मागिरहेको छ, यो कसले गरेको थाहा छ, यी भ्रष्टाचार अपराधी ठुल्ठुला पार्टीहरूले गरेको, यिनीहरूले किन विकास नचाहेको थाहा छ, यहाँ सुन्नु न, जनता सक्षम छ, सक्षम भएर त भोट दिएर जिताएर पठायो, ठुलो पार्टी बनायो, आज जनताहरू गरिब जनतालाई गरिब किन बनाएको थाहा छ, हाम्रो नेताहरूले दमन शोषण गर्नु पाइन्छ नि त, जनताहरू सबै अमिर बन्यो भने अनि नेताको त कुरै कुरा टेर्दैन भनेर यिनीहरूले चाहिँ भन्नु न दिमाग चाहिँ उल्टो छ क्या नेताहरूको, बुझ्नु भएन मैले भनेको कुरा, जब नेता जनताहरू चाहिँ धनी भएपछि नेपालको खजानाहरू चाहिँ नेपालीहरूले प्रयोग गर्नु पऱ्यो भने चाहिँ नेपाली जनताहरू त प्रत्येक धनी बन्छ होइन, बुद्धिजीवी हुन्छ, अब यसलाई नै चाहिँ अब अनपढ गवार बनाउनुको लागि चाहिँ नेपालमा भएको खजानाहरू पनि होइन व्यवस्था गरिकन विदेशीको आश गरेर सुनको कचौरा लिएर चाहिँ भिख माग्ने काम त गरिरहेछ नि, आजसम्म पनि राम्रो काम गरेन नि त, सकिन्छ यसमा जनता पनि हुन्छ, जो जनताले मासु भातमा बिकेर रक्सीमा बिकेर चाहिँ यस्ता भ्रष्टाचार अपराधीहरूलाई नेताहरूलाई जिताएर पढाएको छ भने जनता पनि दोषी हो, त्यसको परिणाम हामी 3 करोड नेपाली जनताले भोगिरहेछ, बिगारे बिगारे आउने पुस्तालाई पनि हामीले धरापमा पारिरहेको छौँ, त्यसको त सजा हामीले भोगिरहेको छौँ नि, आज न हाम्रोमा स्वास्थ्य राम्रो छ, न शिक्षा राम्रो छ, न रोजगार छ, न व्यापार बिजनेस छ, न कृषि उत्पादन छ, न हामीले पैसा किने पैसा तिरेर किनेर खाने सक्ने अवकाश छ, हेसियत छ, न कोठा बाल तिर्ने अवस्था छ, हेर्नुहोस् त हामी त अहिले त आज खायो भने भोलि के खाउँ भन्ने जिन्दगी बिताइरहेको छु भनेपछि हामी त यसको सजाय भोगिरहेको छु नि, आज हाम्रै गल्ती कमी कमजोरीले हामीले यस्ता भ्रष्टाचार अपराधीहरूलाई भ्रष्टाचार राष्ट्रवादी राष्ट्रद्रोही नेताहरूलाई जिताएर पठाएको कारणले यसको त परिणामको फल त हामीले भोगिरहेको छु नि, हामीले राष्ट्रद्रोही नेता जिताकै कारण आज पेट्रोल खानी जस्तो विभिन्न खालका खानीहरू नेपालमा बन्द छन्, हजुर लामो समयदेखि कल कारखाना बन्द भयो, दैलेखको पेट्रोलले के साँच्चीकै नेपालको आर्थिक उन्नति गर्न सक्छ, 100% गर्छ, अबको चाहिँ देशको मुहार फेर्छ, किनभने अब हाम्रो छिमेकी देश चाइनाले जुन साहस गर्नुभयो नेपालीको हितको लागि देशको राष्ट्रको लागि विकासको लागि जुन एउटा योगदान दिनुभयो लगानी गर्नुभएको छ, अब त्योबाट चाहिँ अब हेर्नु हाम्रो अब यो अब पार्टीमा पनि हाम्रो सरकारमा पनि अब नयाँ युवाहरू अब जस्तै राष्ट्र
स्वतन्त्र पार्टी पनि अहिले सरकारमा हुनुहुन्छ, उहाँले पनि एउटा भिजन लिएर जानुभएको छ। जस्तै बालेन शाह हुनुहुन्छ, यतातिर धरानका हर्क साम्पाङ हुनुहुन्छ, सुदूरपश्चिममा गोपी हमालहरू हुनुहुन्छ, उहाँकै देनबाट नि अहिले चाइनाले पनि लगानी गरेको हो नि त। यी भ्रष्टाचारी नेताको अनुहार हेरेर होइन, यस्ता महान व्यक्तिहरू पनि त अहिले नेपालमा छन् नि, इमान्दार व्यक्तिहरू। तपाईँको मतलब अहिलेको पेट्रोल उत्खनन कार्य अहिलेको पछिल्लो पुस्ताको कारण हो? हो, तर होइन नि, यो कार्य त केपी शर्मा ओलीको पालामै सुरु भएको थियो, यो केही समय ग्याप भयो। यो त 16 सालमै गरेको थियो क्या, सम्झौता भइसक्यो त्यो 16 सालदेखि आज 80 साल आउँदाखेरि के हेरेर बसिरहेको थियो त? हा, यत्रो 16 सालदेखि 80 साल आउँदाखेरि तपाईँको लगभग कति वर्ष भयो? तपाईँको भन्दा के अरे 64 वर्ष भयो। 64 वर्षसम्म पनि त्यो हाम्रो खर खजानाहरू त्यसको प्रयोग गर्नु पर्दैन थियो? सरकारमा बसेको त 35 वर्ष भयो नि त, सत्तामा पावरमा बसेको 34 वर्षसम्म पनि हाम्रो पेट्रोल पदार्थहरू, ग्यासहरू, खनिज पदार्थ, धातु पदार्थ जस्तै तामा, पित्तल, फलामहरू, त्यो त प्रयोगमा ल्याउनु पर्थ्यो नि त। आज त्यो प्रयोगमा ल्याएको भए आज हामी नेपालीहरू सबै धनी हुन्थ्यो नि त। हाम्रो नेपालको पैसा त अर्थमा त कति वृद्धि हुन्थ्यो, पैसा अर्थ वृद्धिमा भएको भए त नेपालको विकास हुन्थ्यो। आज अरूको अगाडि त भिख माग्नु पर्दैन थियो। आज नेपाली जनताको हालत हेर्नुहोस् त, आफ्नो देश छोडेर खाडी मुलुकमा गएर काम गर्नु परेको छ। यो मात्रै होइन, तपाईँको पढे लिखेर हेर्नुहोस् त, बाउआमाले छोराछोरीलाई खुन पसिना बगाएर आफ्नो आधी पेट भरेर आधी पेट खाली राखेर बालबच्चाको भविष्यको लागि पढाइ लिखाइ गरेर ठुलो बनाएर डिग्री हासिल गर्यो, आखेर नेपालमा कुनै पनि जागिर पायो? त्यो गरिब आमा बुवाको छोराछोरीले पढे लिखेर आज हेर्नुहोस् त विदेशमा गएर भाँडा मोल्नु पर्ने अवस्था छ। जागिरको कुरा गर्ने हो भने नेपालमा यति बेला जो अरबपतिको नामले चिनेको विनोद चौधरी छ, हजुर, यदि चाहे भने विनोद चौधरी आफैले पनि दैलेखको पेट्रोल उत्खनन कार्य गर्न सक्थ्यो होला, हजुर, चिनको मुख ताक्न पर्यो त। यदि स्वदेशकै उत्पादन स्वदेशमै रमाउने हो भने त विनोद चौधरीलाई दिन सकिन्थ्यो नि। यो विनोद चौधरीले आफन्त नातावादको मात्रै विकास भयो क्या? आज हेर्नुहोस् विनोद चौधरी जस्ता व्यक्ति, धनी मनी व्यक्तिहरू हेर्नुहोस् नेपालमा भ्रष्टाचार पनि त्यतिको भइरहेछ, नेपालको अर्थतन्त्र पनि ध्वस्त भइरहेछ, भएका उद्योग कलकारखानाहरू पनि बन्द भइरहेछ, होइन, किसानको खेतीपाती पनि बन्द भइरहेछ, तर विनोद चौधरीको वाइवाई चौचो चाहिँ सञ्चालनमा आइरहेछ। हेर्नुहोस् त कति दुर्भाग्यको छ, यति बेला विवादमा पनि छ, अनि विवादमा छ, कस्तो चौचो खेलायो, जहरीले चौचो खेलायो नि त। हेर्नुहोस् त नेपाली जनता नागरिक सोझा साझा भएको मौकाको फाइदा कति लुटिरहेको, हेर्नुहोस् त, आफ्नै देशको पैसा विनोद चौधरीले विदेशी ब्याङ्कमा राखिरहेको छ, आफ्नै छोरालाई, एउटालाई चाहिँ यहाँको नागरिक, अर्कोलाई विदेशी नागरिक, त्यो के को लागि हो? नेपालप्रति माया भएको भए आज विनोद चौधरी भएको नेपाल देशमा यस्तो खडेरी लाग्थ्यो? हाँ, के विनोद चौधरी राष्ट्रवादी हो? हाँ, आज संसद नेता छन् त, आज उसलाई पनि त जनताले चुनावमा भोट दिएर जिताएर पठाएको नि, आज त्यसको प्रतिफल खोइ त नेपाली जनताले के हासिल गर्यो त, के प्राप्त गर्यो त? तपाईँको यति बेला शङ्का चाहिँ, यदि अहिलेको वर्तमानको शङ्कालाई नै हेर्ने हो भने विनोद चौधरीलाई पेट्रोलमा जब उनलाई हात दियो भने, पेट्रोल उत्खनन कार्यमा उनलाई जुन एउटा टेन्डर दियो भने चाहिँ पेट्रोलमा के मर्तेल मिसाउँछ? मर्तेल मिसाउँथ्यो त 7 कोसको दुरो पेट्रोल यो विनोद चौधरीले जिम्मेवारी दियो नि, भएको पेट्रोललाई पनि छैन भनेर डल विदेशीको हातमा बिकेर खा एक्लैले क्वाप्लाक्क खाइसक्थ्यो। यस्तो अपराधीलाई दिने, एउटा नेपालीको ज्यानमाथि एउटा चौचौको त त्यस्तो विषालु चौचौ खेलाएर नेपाली जनतालाई मार्ने काम गरेको यस्ता विनोद चौधरीलाई झन् पेट्रोलको जिम्मेवारी दियो भने त टेन्डर पढाइदियो भने त सकाइदिन्छ। अनि दैलेखको पेट्रोल उत्खनन कार्यमा चाहिँ के विदेशीकै हात थापेर बस्नुपर्ने? नेपाल सरकारसँग त्यति सम्पत्ति थिएन, त्यति आफ्नो दक्ष जनशक्ति थिएन र चाइनालाई हार गुहार गर्नु पर्यो त? अब यसले पनि त उत्खनन गर्न सक्थ्यो होला नि त, खोइ त आर्थिक, खोइ त भएको आर्थिक बजेटहरू सबै सुहा गरेछ। आज विनोद चौधरी यस्ता होइन धनी मनीमा विश्वमा गिनिज बुकमा नाम चलेका विनोद चौधरी हाम्रो नेपालमा देश हुँदा पनि अहिले आफ्नै देशको खानी पेट्रोल निकाल्नुको लागि छिमेकी देशसँग भिख माग्नु पर्ने अवस्था छ। कहाँ गयो विनोद चौधरी? यो त अरबपति खरबपति होइन, यो त भिख माग्ने पति हो, नेपाललाई भिखारी बनाउने पति हो यो। आज विनोद चौधरी हुँदा हुँदा पनि नेपाल गरिबीको देशले चिनेको छ र भ्रष्टाचारको देशले चिनेको छ। हामी नेपालीलाई कति दुःख लागेछ, कति पीडा छ, हाम्रो बालबच्चाको भविष्य अन्धकारमा छ, हामी रुई रुई बसिरहेको छु। आज यी भ्रष्टाचारहरू विनोद चौधरीहरू आज हाँ जुङ्गामा ताल लगाएर बसिरहेछ। तपाईँको अहिले स्वर अलिकति मलिन देखियो, मलिन सुनियो,
यो तपाईको पीडा दैलेखको पेट्रोल उत्खननको हो कि विनोद चौधरीले चाउचाउमा गरेको घोटालाको हो? यो दुर्भाग्य हो, जस्ता विनोद चौधरी जस्ता व्यक्ति हाम्रो नेपालमा नेपाली नागरिक लिएर बसेको छ। आज विनोद चौधरी मात्रै धनी हुनु, आम तीन करोड नेपाली गरिब हुनु, हामी चाहिँ गरिब अनि अनि यस्तो पनि हुन्छ? आज विश्वमा विनोद चौधरीको नाम छ धनी मनीमा, आज नेपाली देश भिकारी देशमा पहिचान छ भनेपछि यो के तपाईँ बर्दाश्त गर्नु सक्नुहुन्छ? तपाईँलाई चित्त दुख्दैन? हाँ, आज नेपालीको आन बान शान सबै यी भ्रष्टाचारहरू विनोद चौधरी जस्तोले ध्वस्त बनाइदिएन? आज विनोद चौधरीलाई यति नै नेपाल देशको र नेपाली नागरिकको माया थियो भने यत्र उद्योग कल कारखानाहरू किन बन्द गरेर बन्द गर्दा पनि मुखदर्शी बनेर बस्यो? हाँ, आज नेपालको हितको लागि त जनताको लागि काम गर्नु पर्ने देखाउनु पर्थ्यो नि त। तपाईँलाई यसभन्दा अगाडिको जुन ठुल्ठुलो कल कारखाना थियो, सियो धागो उत्पादन कार्यहरू, जो गोरखकाली टायर थियो, जनपरि चुरोट कारखाना थियो, धागो कारखाना थियो, कपडा फ्याक्ट्री थियो, स्टिल फ्याक्ट्री थियो, सुगर मिल थियो, यस्तो यस्तो चिजहरू चाहिँ नेपाल सरकारले बन्द गर्यो। भोलि पेट्रोल उत्खनन कार्य जो दैलेखमा यति बेला भइरहेको छ त्यो पनि बन्द नहोला भने शङ्का त गर्न शङ्का गर्ने बाटो त भयो नि त। कसरी शङ्का गर्ने? अब कसरी बन्द गर्छ? चाइनाको यत्रो लगानी लागिसकेपछि बन्द गरेको सरकारले अहिले उत्पादन गर्दै गरेको अथवा उत्खनन गर्दै गरेको पेट्रोल तपाईँको अघिकै भाषामा भन्ने हो भने त्यो रहेन छ सकिए छ भनेर बन्द गर्ला नि त। हामी जनता सडकमा आउँछु, हामी आन्दोलन गर्छु, हेरौँ त कसले बन्द गर्दै रहेछ। हाँ, हामी सडकमा आउँछु, हामी युवा शक्तिहरू सडकमा आएर यसको विरोध गर्छु। आँखाको अगाडि नै पेट्रोल छ भनेर भन्दा भन्दा पनि त्यत्रो छिमेकी देश चिनले लगानी गर्दा पनि भोलि आएर चाहिँ सरकारले चाहिँ पेट्रोल छैन अब बन्द गर्नु पऱ्यो भने त हामी चुप लागेर बस्दैनौँ। हामी अब नेपालीको हक अधिकारलाई चाहिँ मिट्टीमा मिलाउनु दिँदैनौँ। हामी युवाहरू सडकमा आएर यसको आन्दोलन गर्छु, सत्य तथ्य के छ त्यो पत्ता लगाएर छोड्छु। हामी यति बेला देशको सहयोगी हात मानेको इन्द्रेणी पनि त्यहाँ पुगेको जानकारी प्राप्त भएको छ। हजुर, त्यसको बारे हामी थप अर्को भिडियोमा फेरि ल्याउनेछौँ। इन्द्रेणीको टिमले गरेको काम सकारात्मक होस् र राज्यले पछिल्लो समय दैलेखमा पेट्रोल उत्खनन कार्य गरिरहेको छ यो सफल होस्। थप जानकारीको लागि हामी फेरि तपाईँलाई अर्कोचोटि भेट्नेछौँ। अहिलेको लागि दैलेखको पेट्रोल उत्खनन र यो भिडियो हेरिरहेका सम्पूर्ण दर्शकलाई जाँदा अन्त्यमा के भन्नुहुन्छ, गतिलो सन्देश दिनुहोस्। अब एउटा जुन चिनले चाहिँ पेट्रोल निकाल्ने जुन काम सुरु गर्नुभएको छ, अहिले नेपालीको मनमा चाहिँ एउटा आश जागेको छ, यो चाहिँ सफल होस्, नेपाली जनताहरूले चाहिँ पेट्रोल आफ्नै देशको उपभोग गर्नु पाओस् र नेपाली जनताले सस्तो मूल्यमा चाहिँ पेट्रोल किनेर चाहिँ या गाडीमा चाहिँ राख्नु पाओस्, होइन चलाउनु पाओस् र नेपाली जनतालाई चाहिँ जस विकासको काममा चाहिँ रोजगारहरू पाओस् भन्ने चाहिँ म यही इच्छा राख्छु र चाहना राख्छु र भन्दै बिदा लिन्छु। धन्यवाद।